हेलो एभ्रिवान, नमस्ते। इट्स मी डॉक्टर दिपेन एन्ड वेलकम टु माई च्यानल। र आज म कम्प्लिट एप्रोच टु सिई युजी फर +2 स्टुडेन्ट्सको च्याप्टर 3 यो सिरिजको च्याप्टर 3 लिएर उपस्थित भएको छु। च्याप्टर 3 मा हामी प्री मेड कोर्सको बारेमा कुरा गर्छौं। र यदि तपाईहरुले च्याप्टर 1 र च्याप्टर 2 असम्म पनि हेर्नु भएको छैन यो सिरिजको भने प्लिज यु क्यान चेक इट आउट। र च्याप्टर 3 आज सुरु गरौं। प्री मेड कोर्स, व्हाई इट इज इम्पोर्टेन्ट। र सबै +2 भाइ बहिनीहरुको लागि यो एकदम इम्पोर्टेन्ट भिडियो हो। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि बजाइदिनु होला। र यदि भिडियो मन पर्यो भने प्लिज स्म्याश दैट लाइक बटन एन्ड विदाउट फर्दर डिले लेट्स गेट टु द टपिक। क्लास 10 पछाडि स्टुडेन्ट्सहरुको लाइफमा नयाँ चेन्ज हुन्छ, करियरको नयाँ स्टार्ट गर्छन्। स्कुल लाइफदेखि अब कलेज लाइफमा शिफ्ट हुन्छन् र कलेज लाइफमा फुल हुन्छ नि यो एडोलेसेन्टको जोस जाँगर सहित प्रवेश गर्छन्। र क्लास 11 मा तपाईहरु साइन्स जोइन गर्नु भएको छ भने सुरुदेखि नै प्रेसर हुन्छ। कसरी नाम निकाल्ने त्योमा धेरै स्टुडेन्ट्सहरुले सोच्न थाल्छन् र कसैले सोच्दैनन् पनि, कसैलाई मतलब हुँदैन। र जो सिरियस हुन्छन् उनीहरुलाई प्री मेडको बारेमा अथवा प्री इन्जिनियरिङको बारेमा थाहा हुन्छ। र यदि तपाईहरु क्लास 11 मा हुनुहुन्छ, क्लास 12 मा हुनुहुन्छ भने र साइन्स स्पेशली बायो ग्रुपको लागि प्री मेड कोर्स व्हाई इट इज इम्पोर्टेन्ट। मेरो भनाइमा चाहिँ प्री मेड चाहिँ सीई को फर्स्ट अटेम्पमा, कमन इन्ट्रान्स एक्जामिनेसन फर्स्ट अटेम्पमा क्र्याक गर्न चाहनुहुन्छ भने चाहिँ एकदम इम्पोर्टेन्ट रेसिपी हो, नम्बर 1 रेसिपी फर सक्सेस हो। सो तपाईहरु प्री मेड यदि गरिसक्नु भयो अथवा जोइन गरिसक्नु भयो, यदि क्लास 12 मा हुनुहुन्छ तपाईले प्री मेड 11 देखि स्टार्ट गर्नु भएको छ अथवा तपाईहरु 12 क्लियर हुनुभयो, 11 र 12 मा प्री मेड गर्नु भएको छ भने धेरै फाइदा हुन्छ। र यदि तपाईहरु भर्खर 11 मा जोइन गर्नु भएको छ, भर्खर 11 रनिङ छ भने प्री मेड स्टार्ट गर्नुहोस्। र प्री मेड कसरी स्टार्ट गर्ने, रिसोर्सेसहरु के हो, इन्स्टिट्युटहरु छ कि छैन, अथवा सेल्फ स्टडी गर्न सकिन्छ कि सकिँदैन प्री मेड, त्यसको बारेमा कुरा गरौं। सेल्फ स्टडी प्री मेड कोर्सलाई म प्रायोरिटी दिन्छु। नम्बर 1 दैट इज सेल्फ स्टडी। तपाईहरु 11 र 12 मा कन्सेप्ट क्लियर गर्नुपर्छ, जुन हामी फ्युचर च्याप्टरमा पनि कुरा गर्छौं कन्सेप्टको बारेमा। तर सेल्फ स्टडी भएन भने तपाईहरु वेदर कलेजमा तपाईहरु लेक्चर एटेन्ड गर्नुहुन्छ अथवा इन्स्टिट्युटमा तपाईहरु कोचिङ लिनुहुन्छ, काम छैन। सेल्फ स्टडी भएन भने काम छैन, घरमा बसेर पढ्नु पर्छ। एभ्री प्रिपरेसन स्टार्ट्स विथ द सेल्फ स्टडी। भित्र एकदम हुनु पर्यो त्यो हुन्छ नि, जसरी नि म राम्रो गर्छु, जसरी नि म करियर राम्रो बनाउँछु, इन्ट्रान्स क्र्याक गर्छु, त्यो जुनून हुनु पर्यो। तपाईहरु अब सेल्फ स्टडी कसरी गर्ने, रिसोर्सेसहरु के हो भनेर म च्याप्टर 4 मा कुरा गर्छु। र अहिलेको लागि सेल्फ स्टडी कति गर्ने त, हाउ मेनी आवर्स अफ सेल्फ स्टडी फर प्री मेड, ओन्ली फर प्री मेड, बोर्डको लागि हैन, +2 बोर्डको लागि हैन, प्री मेडको लागि मात्रै तपाईले म्याक्सिमम 2 आवर्स, म्याक्सिमम भन्दैछु, म्याक्सिमम 2 आवर्स सेल्फ स्टडी गर्न सकिन्छ। म्याक्सिमम 2 आवर्स र मिनिमम चाहिँ 1 आवर। सो 1 to 2 आवर्स, म्याक्सिमम 2 आवर्स सेल्फ स्टडी गर्नुहोस्, स्पेशली फर प्री मेड कोर्स दैट इज फर कमन इन्ट्रान्स एक्जामिनेसन फ्युचरमा। भनेपछि तपाईहरुले अर्ली प्रिपरेसन गरिरहनु भएको छ। र अर्को भनेको यु क्यान गो टु द इन्स्टिट्युट अर यु क्यान टेक द कोचिङ लेसन्स फ्रम द रिनाउन्ड इन्स्टिट्युट। जस्तो नेपालमा के छ, नेम र भाइब्रेन्ट छ, दुईटा रिनाउन्ड इन्स्टिट्युट जसले चाहिँ प्री मेड कोर्स प्रोभाइड गर्छ। तर अब इन्स्टिट्युटको आफ्नो फाइदा पनि छ, बेफाइदा पनि छ। सेल्फ स्टडीको कुनै बेफाइदा छैन, नो बेफाइदा, ओन्ली बेनिफिट्स, फाइदै फाइदा छ सेल्फ स्टडीको। तर इन्स्टिट्युटको फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदा के छ भन्दाखेरि तपाईहरुलाई कम्पिटिसनको बारेमा थाहा हुन्छ, तपाईहरुलाई चाहिँ गाइडेन्स हुन्छ, तपाईहरुलाई कोर्सको बारेमा थाहा हुन्छ, सिलेबसको बारेमा थाहा हुन्छ, क्वेशन्सहरु एमसीक्यूहरु प्र्याक्टिस गर्नुहुन्छ, मोडल सेट दिनुहुन्छ, तपाईहरुलाई टिचरहरुले चाहिँ एमसीक्यू बेस तपाईहरुको हुन्छ नि लेक्चर तपाईहरुलाई दिनुहुन्छ भनेपछि फाइदा त्यो छ। बेफाइदाहरु के छ भन्दाखेरि तपाईहरुले चाहिँ हुन्छ नि आफ्नो पैसा हुन्छ नि अलिकति महँगो पर्न सक्छ। सो अलिकति पैसाको हुन्छ, मनी फाइनेन्सको प्रब्लम हुन सक्छ, किनभने प्री मेड कोर्स इन्स्टिट्युटहरुले अलि बढी लिएको पाइन्छ मार्केटमा। र अर्को भनेको चाहिँ के हो भन्दाखेरि कोर्स यति लिन्छु भन्छ तर गाह्रो छ, टाइममा कोर्स सकाउँदैन, किनभने
अब तपाईँहरूको धेरै टाइम पनि हुँदैन प्रिमेड कोचिङ अब क्लासेस धेरै टाइम दिन पनि सक्दैन तपाईँहरूले दिनको 2 घन्टा म्याक्सिमम 2 घन्टा दिन सक्नुहुन्छ सो कोर्स सिक्दिँदैन भनेको कोर्स सिक्दिँदैन र के हुन्छ भन्दाखेरि तपाईँ यदि 11 मा हुनुहुन्छ भने 12 को कोर्स पढाइरहेको हुन्छ तपाईँहरूले केही बुझ्दैन गाह्रो हुन्छ भनेपछि अब यदि 12 मा हुनुहुन्छ भने 11 को प्रिमेड तपाईँलाई फेरि गाह्रो हुन सक्छ भनेपछि त्यसरी चाहिँ कोर्स नमिल्न सक्छ त्यो अलिकति झन्झट हुन सक्छ यो बेफाइदा भयो फाइदाहरू पनि मैले भने र अर्को भनेको चाहिँ सिनियर्सको प्रिमेड कोर्सहरू अहिले मार्केटमा पाइन्छ सिनियर्सको तपाईँहरूले प्रिमेड कोर्स लिन सक्नुहुन्छ हामीले पनि सिनेप्स मेडिकल एजुकेसनले पनि यसपालिदेखि फर्स्ट ब्याच लन्च गरेको थियो रिभोल्युसन ब्याच मैले चाहिँ युट्युबमा प्रमोट गरेको थिएँ र तपाईँहरूले पनि माया दिनुभयो त्यसको लागि धन्यवाद र हामीले पनि प्रिमेड बेसिसमै हामीले चाहिँ रिभोल्युसन ब्याच लिएका थियौँ हामीले चाहिँ अब प्रिमेडको सेकेन्ड ब्याच चाहिँ हामीले चाहिँ तत्काल ल्याउनलाई चाहिँ हामीलाई समस्या भइरहेको छ किनभने हामीले पनि इन्ट्रान्स प्रिपरेसन गर्नु परेको छ मैले पनि पिजीको इन्ट्रान्स प्रिपरेसन गर्दैछु टाइम धेरै छैन सो अब हामीले चाँडै नै लन्च गर्छौँ होला सेकेन्ड ब्याच पनि तर अहिले होइन अहिले तत्काल चाहिँ होल्ड नै हुन्छ होला सिनियर्सहरूको प्रिमेड कोर्सहरू पनि तपाईँले लिन सक्नुहुन्छ अलिकति सस्तो हुन्छ र तपाईँहरूलाई गाइडेन्स स्पेसली सिनियर्सहरूको गाइडेन्स मेन्टरसिप इम्पोर्टेन्ट छ त्यो तपाईँले पाउन सक्नुहुन्छ यो भयो 3टा रिसोर्सेस कसरी चाहिँ प्रिमेड कोर्स तपाईँले चाहिँ स्टार्ट गर्ने वेदर सेल्फ स्टडी एट होम इन्स्टिट्युट र सिनियर्स जसरी भए पनि तपाईँले घरमा त पढ्नै पर्छ मैले भने सेल्फ स्टडी एकदम इम्पोर्टेन्ट छ र सिनियर्सको प्रिमेड कोर्सको बारेमा फाइदा र बेफाइदा के हुनसक्छ भन्दाखेरि फाइदाको कुरा गर्दाखेरि अलिकति चिपर हुनसक्छ तपाईँलाई गाइडेन्स मेन्टरसिप अनुभव एक्सपिरियन्सहरू तपाईँले एकदम हुन्छ नि लिन सकिन्छ रिलेट गर्न सकिन्छ र तपाईँहरूलाई चाहिँ त्यही अनुसारको तपाईँहरूले चाहिँ कोर्स पनि पाउन सकिन्छ मिल्ने कोर्स तपाईँहरूलाई चाहिँ आफ्नो हुन्छ नि सुटेबल कोर्स त्यसरी लिन सकिन्छ फाइदा चाहिँ बेफाइदाहरू भनेको अलिकति हुन्छ नि अब टिचिङमा त्यति एक्सपिरियन्स हुँदैन डेप्थमा त्यति पढाइ गर्न सकिन्न अथवा रिसोर्सेसहरू क्वेसन ब्याङ्कहरू कम हुनसक्छ अथवा मोड्युल्सहरू कम हुनसक्छ नोट्सहरू कम हुनसक्छ र अलिकति टाइममा हुन्छ नि अलिकति त्यो हुन्छ नि टाइमको अलिकति ग्याप हुनसक्छ टाइममा किनभने टाइममा अब आफ्नो सिनियर्सहरूले चाहिँ आफ्नो फ्री टाइमलाई युटिलाइज गरेर तपाईँहरूलाई चाहिँ हुन्छ नि अब प्रिमेड कोर्स दिएको हुन्छ सो सिनियर्सहरूको टाइम अनुसार तपाईँहरू चाहिँ त्यो टाइममा तपाईँले कोर्स लिनुपर्छ त्यो पनि घाटा हुनसक्छ तपाईँहरूको लागि यो भयो फाइदा बेफाइदा र अब मैले चाहिँ फ्री कोर्सेसहरूको पनि तपाईँलाई कुरा गर्छु तपाईँले पेडको लागि त इन्स्टिट्युट र सिनियर्सको प्रिमेड कोर्स भइहाल्यो तर तपाईँले फ्री कोर्सेसहरू पनि लिन सक्नुहुन्छ फ्री कोर्सेस चाहिँ कसरी लिने भन्दाखेरि मेन भनेको सेल्फ स्टडी एट होम नै हो त्यो भनेको तपाईँहरू वेदर थ्रु बुक्स अथवा युट्युब अथवा तपाईँहरूको सोसल मिडिया प्लेटफर्म्सहरूमा तपाईँलाई नोट्स क्वेसन ब्याङ्क त्यसरी पाउन सकिन्छ मोडल सेटहरू फ्रीमा तपाईँले गर्न सक्नुहुन्छ फ्रीमा मोडल सेटहरू पनि इन्स्टिट्युटहरूले अथवा अरू थुप्रै हुन्छ नि सिनियर्सहरूले पनि फ्रीमा मोडल सेट लिएको पाइन्छ त्यो जोइन गर्न सक्नुहुन्छ त्यो लिन सक्नुहुन्छ र युट्युब भनेको तपाईँको अप्सन छ फ्रीमा युट्युबमा लेक्चरहरू पाइन्छ डिफ्रेन्ट लेक्चर्स होइन इन्डियन युट्युब च्यानल्सहरूमा नेपाली युट्युब च्यानल्सहरूमा पनि अहिले पाएको देखिन्छ र तपाईँले फ्री लेक्चर्सहरू तपाईँले लिन सक्नुहुन्छ युट्युबमा फ्री छ त्यही भएर अरू भनेको किताब किन्ने घरमै पढ्ने किताबको लागि मात्रै पैसा पर्यो घरमै पढ्नको लागि त पैसा परेन सो त्यो पनि त्यसरी तपाईँले फ्री कोर्सेसहरू पनि युटिलाइज गर्न सक्नुहुन्छ र अब म क्लास 11 र क्लास 12 को छुट्टै एडभाइस दिन्छु र सुरुमा चाहिँ म क्लास 11 लाई के एडभाइस दिन्छु भन्दाखेरि यदि तपाईँहरू क्लास 11 मा भर्खर जोइन गर्नुभएको छ क्लास 11 कन्टिन्यू भइरहेको छ भने तपाईँहरू कन्सेप्टमा ध्यान दिनुहोस् सुरुमा कन्सेप्टमा ध्यान दिनुहोस् है तपाईँहरू 11 को कोर्सको फुल कन्सेप्ट लिन ट्राई गर्नुहोस् किनभने ट्रान्जिसन फेज हो स्कुल लेभलदेखि कलेज लेभलमा अलिकति एडभान्स पढाइ हुन्छ सो त्यसको कन्सेप्ट ग्र्याब गर्न कोसिस गर्नुहोस् र तपाईँहरूले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले टिचर्सहरूसँग चाहिँ म्याक्सिमम क्वेसन्सहरू सोध्नुहोस् त्यो इम्पोर्टेन्ट छ र प्रिमेड कोर्सको लागि तपाईँहरूको लागि मेरो के एडभाइस छ भने सबै भाइ बहिनीहरूको लागि प्रिमेड जोइन गर्नुहोस् यदि गर्नु भएको छैन भने जोइन गर्नुहोस् प्रिमेड जोइन गर्नुहोस् र के हुन्छ भन्दाखेरि प्रिमेड जोइन गरिसकेपछि तपाईँहरूलाई सीईको बारेमा धेरै कुराहरू थाहा हुन्छ अल्टिमेटली तपाईँहरूको टार्गेट त सीई हो सो धेरै कुराहरू थाहा हुन्छ तपाईँहरूले आफ्नो फाइनेन्सियल कन्डिसनको आधारमा तपाईँहरूले चाहिँ कोर्सेसहरू लिन सक्नुहुन्छ इन्स्टिट्युटको अथवा सिनियर्सको कोर्सेस अथवा बुक किनेर घरमै पढ्ने त्यसरी गर्न सक्नुहुन्छ प्रिमेड स्टार्ट सो स्टार्ट गर्नु भएको छैन भने स्टार्ट गर्नुहोस् स्टार्ट गर्नु भएको छ भने धेरै राम्रो कन्टिन्यू गर्नुहोस् र तपाईँहरूले चाहिँ
टुवेल्भको चाहिँ नपढ्नुहोस् कि अहिलेदेखि नै तपाईँ 11मा हुनुहुन्छ भने टुवेल्भको टपिक्सहरू चाहिँ नपढ्नुहोस्, त्यसरी अगाडि नजानुहोस्। तपाईँहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ। 11को त नआइरहेको हुन्छ, झन् टुवेल्भको त झन् गाह्रो हुनसक्छ। त्यही भएर ब्यालेन्स गरेर 11को कोर्स नै कभर अप गर्नुहोस् प्रिमेडमा पनि, त्यसले तपाईँलाई बोर्डमा पनि फाइदा हुन्छ र ओभरअल तपाईँलाई राम्रो इम्प्याक्ट दिन्छ त्यसैले। त्यही भएर टुवेल्भको चाहिँ टपिक्सहरू नगर्नुहोस्। तपाईँहरू 11मा हुनुहुन्छ भने धेरै नगर्नुहोस्। टुवेल्भको क्वेसन्सहरूदेखि लिएर टपिकहरू धेरै नछुनुहोस्। र यदि तपाईँहरू टुवेल्भमा हुनुहुन्छ भने तपाईँले टुवेल्भमा त जसरी पनि प्रिमेड लिनु पर्यो होइन, 11मा लिनु भएको छैन भने टुवेल्भमा जसरी लिनु पर्यो। र तपाईँहरूले चाहिँ टुवेल्भमा चाहिँ साइमल्टेनियसली तपाईँहरू बोर्ड र प्रिमेड साथसाथै लानुहोस्, साइमल्टेनियसली लानुहोस् र सिई प्रिपेरेसनलाई अलिकति ध्यान दिएर अगाडि लानुहोस्। अब 11मा तपाईँले 2 घन्टा दिनुभएको छ भने 12मा 3 घन्टा दिन सकिन्छ, 1 घन्टा एक्स्ट्रा तपाईँले सिई प्रिपेरेसनको लागि दिन सकिन्छ। र तपाईँहरूले 11को पनि हेर्न सक्नुहुन्छ टुवेल्भमा चाहिँ 11को हेर्न सकिन्छ, किनभने तपाईँले 11मा त पढिसक्यो। सो टुवेल्भमा 11को रिभिजन गर्न सकिन्छ, त्यो प्लस पोइन्ट हो तपाईँहरूको लागि। र टुवेल्भको प्रिमेड त टुवेल्भको सिलेबस अनुसार नै तपाईँहरू अगाडि बढ्नुपर्छ र बोर्डमा कभर हुने तरिकाले अगाडि बढ्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। यो नै एडभाइस छ। भनेपछि क्लास 11को लागि चाहिँ के भन्दाखेरि 11को सिलेबस मात्रै हेर्नुहोस्, बोथ फर प्रिमेड एज वेल एज बोर्ड। टुवेल्भको नहेर्नुहोस्। टुवेल्भको स्टुडेन्ट्सहरूको लागि चाहिँ 11को पनि रिभिजन गर्नुहोस्, ब्यालेन्स गर्नुहोस्, तर टुवेल्भको सिलेबसलाई बढी प्रायोरिटी राख्नुहोस् यदि तपाईँ क्लास 12मा हुनुहुन्छ भने। र यो भयो च्याप्टर 3 प्रिमेड कोर्स।